नमस्कार साथीहरू, नेपाली टेक्निकल च्यानलमा यहाँलाई स्वागत छ। आज हामी चाहिँ नेपाली टाइपिङ कसरी गर्ने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। हेरौँ कसरी गर्ने भनेर। सब्सक्राइब गर्नुहोस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। धन्यवाद। नेपाली टाइपिङ चाहिँ तपाईँले नर्मली एमएस वर्डमा सिक्न सक्नुहुन्छ र यसमा आवश्यक पर्ने कुराहरू के हो त भन्दाखेरि तपाईँलाई फन्ट हो। नेपाली टाइपिङ गर्नलाई चाहिँ तपाईँले एमएस वर्डमा फन्टहरू चाहिँ आवश्यक पर्ने हुन्छ, जसमा चाहिँ विभिन्न किसिमको चाहिँ फन्टहरू हुन्छ, जस्तै प्रीति, कान्तिपुर, देवनागरी, गणेश, यस्तो विभिन्न किसिमको चाहिँ फन्टहरू हुन्छ। तपाईँले आफूलाई आवश्यक परेको अनुसारको चाहिँ फन्टहरू युज गर्न सक्नुहुन्छ। नेपाली टाइपिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँ फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट कहाँबाट चेन्ज गर्ने त, त्यसको लागि चाहिँ सिम्पल तपाईँले चाहिँ होमको हाम्रो फन्ट बटनमा गएर यहाँ गएर चाहिँ प्रीति भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। नर्मली तपाईँले सर्च गर्नुभयो भने प्रीति पाउनुहुन्न है। यसको लागि चाहिँ तपाईँले PREETI भनेर टाइपै गर्नुपर्ने हुन्छ, या तपाईँले अरू कुनै फन्ट मन परेको छ, कान्तिपुर, देवनागरी छ भने त्यो किसिमको फन्टहरू पनि सर्च गरेर या टाइप गरेर चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। र यसरी फन्ट चेन्ज हुन्छ र तपाईँले चाहिँ इजिली आफूले चाहेको अनुसारको चाहिँ फन्टहरू टाइप गर्न सक्नुहुन्छ। र नर्मल्ली तपाईँले डकुमेन्टहरू बनाउँदाखेरि चाहिँ फन्ट साइज डिफाइन गर्दाखेरि चाहिँ कति साइज डिफाइन गर्नु त भन्दाखेरि चाहिँ 18 डिफाइन गर्नुहोस्, र कुनै कुनै ठाउँमा चाहिँ 16 र 14 पनि युज गर्छ। तर नर्मल्ली यदि डकुमेन्टहरू हामी कुनै प्रोजेक्ट गरिरहेछौँ भने चाहिँ त्यसमा चाहिँ फन्ट साइज चाहिँ जहिले नै 18 युज हुन्छ। यदि तपाईँको एमएस वर्डमा चाहिँ फन्टहरू छैन भने चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। म डाउनलोड फन्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ नेपाली टाइपिङको लागि चाहिँ आवश्यक पर्ने कुराहरू के हो त भन्दाखेरि चाहिँ नर्मली तपाईँले चाहिँ किबोर्डको युज गर्दाखेरि चाहिँ नेपाली टाइपिङ बेस्ट हुन्छ। र अर्को भनेको यदि तपाईँले चाहिँ इङ्ग्लिस टाइपिङ राम्रोसँग आउँछ भने चाहिँ तपाईँले चाहिँ नेपाली टाइपिङ सजिलोसँग गर्न सक्नुहुन्छ। यदि इङ्ग्लिस टाइपिङ आउँदैन भने चाहिँ तपाईँले नेपाली टाइपिङ मात्र सिक्नु खोज्दाखेरि चाहिँ अलिकति समस्या हुनसक्छ। त्यही भएर तपाईँले चाहिँ यदि नेपाली टाइपिङ सिक्न चाहनुहुन्छ भने चाहिँ पहिला इङ्ग्लिस टाइपिङ राम्रोसँग सिक्नुहोस्, त्यसपछि नेपाली टाइपिङ सिक्न सजिलो हुन्छ। आज हामी चाहिँ कति गियासम्मको चाहिँ फन्टहरू चाहिँ कसरी टाइप गर्ने भन्नेमा चाहिँ म भन्न गइरहेको छु। त्यसको लागि चाहिँ सुरुमा आउँछ क। कको लागि चाहिँ तपाईँले यस थिच्नुपर्ने हुन्छ, यहाँ सक्नुहुन्छ। जस्तै तपाईँले यदि यस थिच्नुभयो भने चाहिँ के हुन्छ त हाम्रो क हुन्छ है। त्यसपछि अर्को आउँछ ख। खको लागि चाहिँ तपाईँले भी थिच्नुभयो भने चाहिँ खको युज हुन्छ। र अर्को आउँछ यु। यसको लागि चाहिँ यु थिच्नुभयो भने चाहिँ ग हुन्छ। र अर्को आउँछ क, जसको लागि चाहिँ तपाईँले थिच्नुभयो भने चाहिँ ख हुन्छ। त्यसपछि अर्को आउँछ ङ। ङको लागि चाहिँ तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँ ल्यापटप युज गरिरहनु भएको छ भने नर्मल्ली ङ थिच्न चाहिँ सक्नुहुन्न। यसको लागि चाहिँ किबोर्ड चाहिन्छ। किबोर्डमा चाहिँ तपाईँले चाहिँ गएर अल्टसँग चाहिँ नम्बर लकमा गएर चाहिँ 0170 टाइप गर्नुभयो भने चाहिँ हाम्रो ङ हुन्छ। तर यदि तपाईँसँग चाहिँ ल्यापटप चलाइरहनु भएको छ र ङ चाहिएको छ भने चाहिँ इन्सर्टमा जानुहोस्, सिम्बोलमा जानुहोस्, मोर सिम्बलमा गएर यहाँ प्रीति टाइप गर्नुहोस् है। त्यसरी ङ खोजेर ङलाई क्लिक गरेर यसरी गर्नुभयो भने हाम्रो यसरी ङ आउँछ। ङको लागि Alt+0170। त्यसपछि चको लागि चाहिँ आर थिच्नुभयो भने चाहिँ च हुन्छ। र छको लागि चाहिँ 5 थिच्नुभयो भने हाम्रो छ हुन्छ। र अर्को आउँछ यच, जसमा चाहिँ यच थिच्नुभयो भने चाहिँ ज हुन्छ। त्यसपछि अर्को आउँछ च। अब छको लागि चाहिँ इएम भनेको छ, इएम एकैचोटि थिच्ने होइन। तपाईँले इ थिच्नुभयो भने चाहिँ फ हुन्छ भने यम थिच्नुभयो भने चाहिँ यसको पछाडि पुच्छर आउँछ। यम थिच्दा पुच्छर आउँछ, इ थिच्दाखेरि प आउँछ भने इ थिच्नुभयो भने भ आउँछ र यम थिच्नुभयो भने पुच्छर आउँछ। छको लागि इएम। यहाँको लागि चाहिँ यहाँ ग्र्याब एन्सियन भनेको छ। तपाईँले 1 यतापट्टिको फन्ट कि बटन देख्नु भएको छ भने त्यो थिच्नुभयो भने चाहिँ हाम्रो य आउँछ। त
तपाईले माथि किबोर्डको माथि हेर्न सक्नुहुन्छ जसमा चाहिँ 1 2 3 लेखेको ठाउँको चाहिँ अगाडि पट्टी चाहिँ जुन साइन दिइरहेको छ ग्राफ एन्सेन्ट पनि या टाइटल की पनि भनिन्छ अर्को त्यसमा क्लिक गर्नुभयो भने चाहिँ हाम्रो यो हुन्छ ट 6 छिर्नु भयो नि ट हुन्छ है र अर्को आउँछ ठ 10 को लागि चाहिँ 7 छिर्नु भयो नि ठ हुन्छ र अर्को आउँछ ड 10 मा चाहिँ तपाईले 8 छिर्नु भयो नि ड आउँछ है र त्यसपछि 9 छिर्नु भयो नि ड आउँछ र अणको लागि हेर्न सक्नुहुन्छ 0 एफ छिर्नु भयो नि चाहिँ अण जस्तै कसैले ओ पनि थिचिराको हुन्छ ओ एफ थिचिरा हुन्छ जसमा चाहिँ य भइरा हुन्छ यानि कि तपाईले नम्बरको 0 र एफ थिच्नु भयो नि चाहिँ हाम्रो अण हुन्छ त्यस्तै अर्को आउँछ ट जसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जस्तै टी थिच्नु भयो नि ट हुन्छ थको लागि वाई थिच्नु भयो नि थ हुन्छ र बी थिच्नु भयो नि द हुन्छ थको लागि डब्लु थिच्नु भयो नि थ हुन्छ जी थिच्नु भयो नि न हुन्छ के थिच्नु भयो नि प हुन्छ KM थिच्नु भयो नि फ हुन्छ ए थिच्नु भयो नि ब हुन्छ ई थिच्नु भयो नि भ हुन्छ जी थिच्नु भयो नि म हुन्छ ओ हाम्रो चाहिँ एबिसिडीको ओ थिच्नु भयो भने चाहिँ य हुन्छ र अब अर्को आउँछ र जसको लागि चाहिँ तपाईँले स्ल्यास थिच्नु भयो नि र हुन्छ जुन क्वेसन मार्क देखिरहनु भएको होला कि बटममा त्यो थिच्नु भयो भने चाहिँ हाम्रो र हुन्छ र अर्को यन थिच्नु भयो नि ल हुन्छ जे थिच्नु भयो नि व हुन्छ जे थिच्नु भयो नि स हुन्छ आइएफ यसरी नि सेम आई थिच्नु आधा स हुन्छ नि यफ थिच्नु भयो नि पुरा ख भन्छौँ यस आउँछ सेम कोलन थिच्नु भयो नि हाम्रो चाहिँ स आउँछ यक्स थिच्नु भयो नि अ आउँछ छको लागि अब यहाँ हेर्न सक्नुहुन्छ जस्तो मैले यहाँ चाहिँ लेखेको छ यो जुन क्यापिटल आई हो सिफ्ट आई थिच्नु भयो भने चाहिँ छ हुन्छ भने यफ थिच्नु भयो भने चाहिँ हाम्रो आकार आउँछ जसले चाहिँ छ भन्छ तपाईँले चाहिँ छ टाइप गर्नलाई पहिले सिफ्ट आई थिच्नु पऱ्यो र यफ थिच्नु भयो भने चाहिँ छ हुन्छ क्यू थिच्नु भयो भने चाहिँ त्र हुन्छ र वान थिच्नु भयो भने चाहिँ ग हुन्छ यसरी चाहिँ हामीले चाहिँ कदेखि ग्ञसम्म चाहिँ कण्ठ गर्न सक्नुहुन्छ तपाईँले चाहिँ नेपाली टाइपिङमा यदि कदेखि ग्ञसम्म कण्ठ गर्न सक्नुहुन्छ भने चाहिँ नेपालीको म्याक्सिमम् कुराहरू चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ आउँछ भनिनुहुन्छ जस्तै तपाईँले चाहिँ यदि नेपाली टाइपिङ सिकिरहनु भएको छ भने कदेखि ग्ञसम्म चाहिँ सिक्नुभयो भने चाहिँ तपाईँले चाहिँ नर्मल्ली नेपाली टाइपिङको आधा कुराहरू चाहिँ सिकिसक्नुभयो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ र कदेखि ग्ञसम्म कण्ठ गर्न चाहिँ धेरै नै आवश्यक छ नेपाली टाइपिङको लागि आजले यति नै र अब त्यसपछि हाम्रो अर्को भिडियोमा चाहिँ कका के खका के बारेमा म भन्न गइरहेको छु धन्यवाद